सो गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी युनिट 3 को म तिमीहरूलाई सेट 3 को गर्न जाँदैछु कम्प्युटरको। सेट 3 को चाहिँ हामी सबभन्दा पहिला आज चाहिँ हामी के गर्नेछौँ, अस्ति जस्तै पहिला जस्तै हामीले के गर्छौँ, सबभन्दा पहिला हामीले चाहिँ 2 मार्क्स हो, यो 2 मार्क्स हो, यो 2 मार्क्स हो, अनि त्योवाला है। पहिला सुरुमा चाहिँ हामी ड्राई रन टेबल, त्यसपछि त्यसको चाहिँ करेक्टिङ बक्स, अनि त्यसपछि एन्सर द फलोइङ क्वेसन गर्छु म फर्स्ट पार्टमा चाहिँ। अनि सेकेन्ड पार्टमा चाहिँ म तिमीहरूलाई क्वेसन नम्बर 9 र 10 को चाहिँ गरिदिन्छु मोड प्रोग्राम लेख्नेवाला चाहिँ। ल ढिलो नगरिकन यसबाट स्टार्ट गरौँ। सबभन्दा पहिला हाम्रो क्वेसन छ है, क्वेसन चाहिँ म एट्याच गरिदिन्छु त्यो साइडमा है। अब यहाँ चाहिँ हामी सबभन्दा पहिला हेर्दै जानुपर्ने हुन्छ, के हेर्दै जानुपर्ने हुन्छ भने कुरा अब हामीले चाहिँ के भ्यारिएबल देखाएको सबभन्दा पहिला मैले तिमीहरूलाई के भन्थ्यो भने ड्राई रन टेबल गर्ने हुन्छ नि। सबभन्दा पहिला चाहिँ तिमीहरूले के लेख भने अबदेखि चाहिँ म पुरै प्रोसेस गर्नु थियो। त्यहाँ सुरुमा हामीले तिमीहरूले लेख्नु पऱ्यो यहाँ यसरी ड्राई रन टेबल भनेर यसरी लेख्नु पऱ्यो है त। सुरुमा हामीले ड्राई रन टेबल लेख्ने, त्यसपछि ड्राई रन टेबल पछि के छ भने जे भ्यारिएबल दिएको छ त्यो लेख्ने कि सबभन्दा। मैले यसो हेर्ने बेला यहाँ तिमीहरूले चाहिँ ए भनेको 2 दिएको छ है, ए भनेको 2 दिएको छ। अनि त्यसपछि के भयो, त्यसपछि यो कल भयो, यो फङ्सन होइन, प्रिन्ट सम अफ द सिरिज भनेर। अनि यो सिरिजलाई कल गरेको छ यो सिरिजको नामले है। अनि त्यसपछि यो इन्ड गरेको छ, त्यसपछि त्यो एलाई चाहिँ पास गरेको छ सिरिज एमा यहाँ। अनि त्यसलाई चाहिँ पास गरिभएपछि यहाँ फङ्सन सिरिज एन भनेको छ नि त। अनि भनेपछि यो ए को ठाउँमा एन भन्ने भयो है। भनेपछि एनकै ठाउँमा हामीले के ए भनेर 2 छ भने एन भनेर पनि कति भयो 2 भयो हो कि। भनेपछि हामीले एनलाई के लेख्नु 2 लेख्नु। सबभन्दा पहिला हामीले एन हेर्छौँ है त, एन भनेर लेख्ने। सबभन्दा पहिला हामीले एन लेख्छौँ। एन लेखिभएपछि हामीले के लेख्नु भन्दाखेरि त्यसपछि एनको मुनि के छ सम भन्ने छ है। सम इक्वल टु 0 छ भनेपछि हामीले के लेख्नु पऱ्यो, सम लेख्नु पऱ्यो, सम लेख्नु पऱ्यो है। अब सम भयो होइन। अब सम पछि अर्को भ्यारिएबल के देख्छौँ त भन्दाखेरि हामीले सम पछि अर्को भ्यारिएबल मैले एउटा लुप चलिरहेको छु, जे इक्वल टु 1 to 4 भनेपछि मैले के लेख्नु पऱ्यो त्यहाँ यहाँ जे इक्वल टु 1 to 4 भन्ने नि, जे इक्वल टु 1 to 4। त्यसपछि अब हामीहरू के छ यहाँ फेरि सम इक्वल टु सम प्लस एन छ भनेपछि यहाँ के छ सम इक्वल टु सम प्लस एन छ है त। सम इक्वल टु सम प्लस एन छ। त्यसपछि के छ एन इक्वल टु एन प्लस 3। फेरि के देखेको चाहिँ हामीले एन इक्वल टु एन प्लस 3 छ है। अब त्यसपछि अरू के छ, अर्को चाहिँ सिरिज इक्वल टु सम छ, त्यो लास्टमा चाहिँ पास भयो है त। भनेपछि सिरिज इक्वल टु सम छ, यसलाई म साइडमा राखेँ है त। लास्टमा चाहिँ के छ सिरिज इक्वल टु सम भनेर लेखेको छ, सिरिज SCRIES भने चाहिँ SCRIES सिरिज इक्वल टु सम भनेको छ है त। यसरी यति छ। यति भनेको सुरुमा हाम्रो एन कति थियो त, हाम्रो एन त माथिबाट ए इक्वल टु 2 बाट भनेपछि ए पास भयो नि त। भनेपछि एन हाम्रो कति भयो 2 भयो है त। सुरुमा चाहिँ हाम्रो 2 भयो। अब यहाँ सम भनेको कति छ, सम त सुरुमा 0 दिएको छ भनेपछि सम 0 भयो। अनि जे कति हुन्छ, जे सुरुमा 1 हुन्छ है। अनि फेरि सम इक्वल टु सम प्लस एन भनेपछि सम इक्वल टु के भयो, सम इक्वल टु सम त के छ पुरानो सम 0 छ। अनि अहिले एन के छ पुरानो एन, पहिले 0, यो सम 0 छ, एन चाहिँ 2 छ भनेपछि 0 + 2 हुनु पऱ्यो है। 0 + 2 भन्दा कति भयो 2 भयो है। अब यो एन भनेको नयाँ एन भनेको पुरानो एन कति छ र त, पुरानो एन भनेको छ 2 छ। अनि 2 + 3 हुनु पऱ्यो है। यहाँ चाहिँ 2 + 3 हुनु पऱ्यो। 2 + 3 गरेर कति भयो यहाँ 5 भयो है त। अब यो चाहिँ सिरिज भने के छ लुप सकिभएपछि है त, त्यहाँ के छ पुरै जे इक्वल टु 1 to 4 छ नि त, पुरै फर लुप सकिभएपछि बल्ल यो सिरिज चलायो नि त। भनेपछि हामीले यो पुरै लुपसम्म यसलाई चाहिँ नचलाउने है। लास्टमा छ नि त लुप सकिभएपछि, भनेपछि यसलाई पनि लुप सकिभएपछि त्यसपछि अब हेर है त, यो सम कति भइसक्यो 2 भइसक्यो भनेपछि समलाई पनि अपडेट गर्नु पऱ्यो, 2 बनाउनु पऱ्यो यहाँ समलाई। फेरि यो एन कति भइसक्यो 5 भइसक्यो भनेपछि एनलाई पनि हामीले 5 भनेर अपडेट गर्नु पऱ्यो। अब यो जे कति हुन्छ, जे अब 2 हुन्छ है। 1 to 4 भने 1 2 3 4 हुन्छ। अब हेर है त, फेरि के हुन्छ सम इक्वल टु, अब चाहिँ समको भ्यालु हेर त, अब चाहिँ समको भ्यालु कति छ 2 छ भनेपछि समको ठाउँमा मैले 2 लेख्नु पऱ्यो, प्लस यो एनको भ्यालु कति छ 5 छ भनेपछि यहाँ 5 लेख्नु पऱ्यो। 2 + 5 कति हुन्छ यहाँ 7 हुनु पऱ्यो। अनि हेर एन भनेको के भयो, पुरानो एन कति छ, पुरानो एन भनेको अब हाम्रो 5 छ, 5 + 3 भनेपछि कति भयो 8 भयो है त। अब यो फेरि यो के हुन्छ, यो 7 रेटलाई यता अपडेट गर्नु, यो सम भनेको 7 हुन्छ। अनि यो एन भनेको कति हुन्छ यहाँ 8 भयो। यो एन ठाउँ भनेको 8 भयो, किनकि यहाँ एन मोडिफाई भइसक्यो भने त्यो मोडिफाई भएको चाहिँ अर्कोचोटि अब 8 हुन्छ, यो अर्कोचोटि 7 हुन्छ। अब यो फेरि जे चाहिँ 1 2 अब कति हुन्छ 3 हुन्छ। अब जे इक्वल 3 भएपछि अब फेरि सम इक्वल है, त्यहाँ सम इक्वल टु सम पुरानो सम कति छ 2, पुरानो सम 7 प्लस पुरानो एन कति छ 8 छ भनेपछि 8 भयो। 7 र 8 जोडेर कति भयो 15 भयो। अब यो एन भनेको एन इक्वल टु पुरानो एन कति छ हाम्रो 8 छ प्लस 3 गरेर कति भयो हाम्रो 11 भयो होइन त। अब फेरि अब यो के हुन्छ, यो अपडेट गर्ने यिनीहरूले एन भनेको 11 भयो, यहाँ 11 हुन्छ। यो सम भनेको कति हुन्छ, सम भनेको 15 भइसक्यो, यहाँ 15 हुन्छ। अनि यो लुप कति हुन्छ 4 हुन्छ। अब यो सम भनेको के हुन्छ, सम भनेको 7 + 8 भनेको 15 + 11 होइन त।
15 + 11 गरेर कति हुन्छ यहाँ 26 हुन्छ है। अनि यो एन भनेको चाहिँ कति हुन्छ एन इक्वल टु फेरि एन कति छ 11 11 + 3 गरेर कति हुन्छ यहाँ 12 तिर 14 हुन्छ। यसरी 14 हुन्छ। अब हेर है त हाम्रो के भयो सबै लुप सक्यो नि त हाम्रो 1 देखि 4 सम्म छ। अब यो अर्कोचोटि 5 हुँदैन नि त 5 नभएपछि के हुन्छ यो अर्कोचोटि लुप चल्दैन भनेपछि हाम्रो यतिमै लुप सकिन्छ। अब यतिमा लुप सकेपछि लास्टमा यो सिरिज त्यो लुप सकिभएपछि के छ सिरिज छ नि त सिरिज छ भनेपछि हामीहरूले के गरिदिनु मिल्दैन भन्दाखेरि अब यहाँ हाम्रो लास्टमा समको भ्यालु कस्तो 26 भनेपछि सिरिजमा पनि के आउनु भयो सिरिजमा पनि हाम्रो के आउनु भयो यसरी सिरिज इक्वल टु कति भयो भने सम कति छ 26 भनेपछि यहाँ 26 आउनुभयो। यति गरेपछि हाम्रो के भयो पुरै ड्राई रन टेबल भयो है। त्यसो भएपछि अब लास्टमा के लेख्ने हामीले आउटपुट लेख्नुहुन्छ हैन। आउटपुटमा हेर्ने त्यहाँ आउटपुट भनेर लेख्ने। अब आउटपुटमा ध्यान दियो है मिस्टेक होला तिमीहरूले। आउटपुटमा के लेखेको छ भने यहाँ तिमीहरूले सुरुमा हामीहरूको यहाँ कल भएपछि के भयो सम अफ द सिरिज के लेख्यो सम अफ द सिरिज अनि सिरिज ए भने त सिरिज ए भने के र त सिरिजले 26 पायो भने त 26 रिटर्न हुने हो नि त यहाँ यसको ठाउँमा भनेपछि सम अफ सिरिज अनि 26 प्रिन्ट हुन्छ कि किनकि सिरिजमा लास्टमा के आयो 26 आयो नि त भनेपछि सम अफ द सिरिज भनेर चाहिँ 26 प्रिन्ट हुन्छ। के हुन्छ अरे यसरी यहाँ सम अफ द सिरिज भनेर चाहिँ अनि यसरी 26 प्रिन्ट हुन्छ यसरी है 26 प्रिन्ट हुन्छ। यति गरेपछि हाम्रो एन्सर यति गरेपछि हाम्रो 2 मार्क्स हुन्छ। अनि खासमा यसरी बनाउने होइन है। यसरी मैले के भन्थेँ तिमीहरूले यसरी टेबल बनाइदिने स्केलले दामी तालले यसरी स्केलले टेबल बनाइदिने सबैलाई यसरी टेबल बनाएर यसरी राखिदिने अनि त्यसपछि यसरी टेबल बनाइदिने यसरी टेबल बनाएर राखिदिएपछि तिमीहरूको त सबै सकिहाल्यो है। यही त हो नि हामीहरूको ड्राई रन टेबल है क्वेसनहरूको। अब अरू क्वेसन है त ल त्यसै गरी चाहिँ अरू क्वेसन हामीहरू के रहेछ भने रिराइट द गिभन प्रोग्राम आफ्टर करेक्टिङ बग। सबभन्दा पहिला यसमा चाहिँ बगहरू छ मैले के भन्थेँ 4वटा बग जति हुन्छ हामीले त्यो 4वटा बग पत्ता लगाएर चाहिँ लेख्नुपर्ने हुन्छ। सुरुमा हाम्रो के छ रेम टु डिस्प्ले नेम पोस्ट एन्ड स्यालेरी अफ 10 इम्प्लोइ भनेपछि 10वटा इम्प्लोइहरूको चाहिँ नेम पोस्ट र स्यालेरी डिस्प्ले गर्ने रहेछ भनेपछि हाम्रो मोड के हुन्छ डिस्प्ले गर्ने बित्तिकै हाम्रो इनपुट मोड हुन्छ भनेपछि ओपन emp.txt फर इन भयो चाहिँ यहाँ एउटा मिस्टेक रहेछ इन भनेपछि यहाँ के हुनु पऱ्यो इनपुट हुनु पऱ्यो इनपुट एज #1 हुनु पऱ्यो। त्यसपछि फर आई इक्वल टु 10 to 1 भनेको छ 10 to 1 भनेको माथिदेखि तल जाने 10 9 8 7 हुन्छ जान्छ है त। अनि इनपुट #1 बाट के लेख्यो नेम डलर पोस्ट एस लेख्यो चाहिँ पोस्ट एस हुँदैन पोस्ट डलर हुन्छ है कमा स्यालेरी लेख्यो। फेरि डिस्प्ले भनेको छ डिस्प्ले हुँदैन डिस्प्लेको ठाउँमा के हुन्छ प्रिन्ट हुन्छ प्रिन्ट नेम डलर पोस्ट डलर अनि स्यालेरी है। अनि त्यसपछि नेक्स्ट आई भनेको छ अनि क्लोज imp.txt हुँदैन के हुन्छ क्लोज #1 हुन्छ भनेपछि हाम्रो 4वटा मिस्टेक गरेको छ। एउटा त हाम्रो यो ओपन emp.txt फर इन भयो चाहिँ यहाँ चाहिँ के हुनु पऱ्यो इनपुट हुनु पऱ्यो। फेरि फर आई इक्वल 10 to 1 ठिकै छ इनपुट #1 नेम डलर पोस्ट डलर स्यालेरी यो पनि ठिकै छ। यहाँ डिस्प्ले अनि यो के अरे यहाँ इनपुट #1 नेम डलर अनि पोस्ट एस भएछ पोस्ट डलर हुनुपर्ने ठाउँमा पोस्ट एस भएछ हामीले पोस्ट डलर बनाउनेलाई स्यालेरी अनि डिस्प्ले नेम डलर पोस्ट डलर अनि स्यालेरी नेक्स्ट आई अनि क्लोज लास्टमा अनि अर्को मिस्टेक चाहिँ क्लोज emp.txt भएछ हाम्रो चाहिँ के हुनुपर्ने क्लोज #1 हुनुपर्ने र यसलाई चाहिँ हामीले सच्याएर लेखिदिने भनेपछि सच्याएर लेखेपछि कस्तो हुन्छ त भन्दाखेरि हाम्रो अनि सुरुमा त्यो रेमलाई चाहिँ केही मिस्टेक हुँदैन रेम चाहिँ जस्तो त्यस्तै गर्ने भन्थेँ मैले सुरुमा हामीले के लेख्ने यसरी रेम टु डिस्प्ले नेम पोस्ट and salary of 10 इम्प्लोइ है त 10 इम्प्लोइ भनेको छ। अनि त्यसपछि के भने ओपन अब हाम्रो यो ओपन emp.txt जस्तो छ त्यस्तै गरिदिएँ मैले फर इनको ठाउँमा के हुनु पऱ्यो इनपुट हुनु पऱ्यो यसरी इनपुट एज #1 हुनु पऱ्यो है त। त्यसपछि के छ फर लुप छ फर यहाँ चाहिँ हामीहरूले सिएलएस पनि लेख्नुपर्ने हुन्छ तर खास सिएलएसले लेखिने नलेखिने खासै पर्दैन यहाँ सिएलएस छुट्याएर चाहिँ हामीले सिएलएस थपिदिएँ मैले सिएलएस लेख्ने त्यसपछि के लेख्ने यहाँ फर आई इक्वल टु 10 to 1 भनेको छ 1 to 10 गऱ्यो भने 10 to 1 गरे पनि खासै केही प्रब्लम चाहिँ हुँदैन अटोमेटिक त्यसले 10 देखि 1 हुन्छ यहाँ अथवा स्टेप -1 थपिदिनु पाएँ यसरी है अथवा स्टेप -1 थपिदिनु अथवा नलेख्दा पनि अटोमेटिक त्यो बाई डिफल्ट 10 देखि 1 सम्म जान्छ अनि फेरि के लेख्ने यहाँ इनपुट #1 बाट चाहिँ के लेख्ने नेम
डलर अनि यहाँ पोस्ट एस भएछ, यसलाई के भन्यो भने पोस्ट डलर भन्यो। त्यसपछि के भन्यो भने स्यालेरी। त्यसपछि के भयो भने यहाँ डिस्प्ले भन्यो, डिस्प्लेको ठाउँमा के हुनु पऱ्यो प्रिन्ट, प्रिन्ट। त्यसपछि के लेख्नु पऱ्यो नेम डलर पोस्ट डलर अनि स्यालेरी हुन पऱ्यो। त्यसपछि स्यालेरी। त्यसपछि के भने यो फर लुपलाई जस्ट घुमाइदिने है, नेक्स्ट आई गरिदिने, नेक्स्ट आई गरिदिने। त्यसपछि के भने यहाँ क्लोज ह्यास 1 गरिदिने अनि त्यसपछि के गरिदिने लास्टमा इन्ड गरिदिने ल है। त मैले सच्याएको के को एउटा यो सच्याएँ मैले, अनि त्यसपछि यहाँ एउटा यो सच्याएँ, त्यसपछि मैले यहाँ सच्याएँ, त्यसपछि मैले यहाँ सच्याएँ। यसरी गरेर मैले 4वटा ठाउँमा सच्याएँ है त। यो 4वटा हाम्रो मिस्टेक थियो। यसैलाई चाहिँ हामीले गरिदिएपछि हामीहरूको 2 मार्क्स त आइहाल्छ राम्ररी है। ल त्यसै गरी अब चाहिँ हाम्रो 2 मार्क्समा चाहिँ एन्सर राइट द के अरे स्टडी द फलोइङ प्रोग्राम एन्सर द गिभन क्वेसन भनेको हुन्छ। यसलाई सबभन्दा छिटो सल्भ गर्नलाई चाहिँ तिमीले सिधै क्वेसनमा जाने है, क्वेसनमा जाने सबभन्दा। अनि के सोध्दा रहेछ भनेपछि हामीले प्रोग्रामलाई चाहिँ कतिको हेर्ने भन्ने कुरा थाहा हुन्छ कि त्यहाँबाट। सुरुमा के सोध्दा विच स्टेटमेन्ट सुड बी एडेड इन द मेन मोड्युल टु एक्जिक्युट द प्रोग्राम भनेपछि मेन मोड्युलमा कुनै न कुनै एउटा स्टेटमेन्ट मिसिङ रहेछ जसले चाहिँ हाम्रो प्रोग्राम चल्दैन भनेपछि हेर्ने है त। मेन मोड्युलमा के लेख्यो डिक्लेयर सब एसई ए डलर लेख्यो, ए डलर इक्वल कम्प्युटर साइन्स इन्ड भन्ने लेख्यो, सक्यो भनेपछि यहाँ सब एसई भनेपछि त्यो सबलाई त कलै भएन भनेपछि यहाँ के छुट्यायो एउटा कल एसई ए डलर छुट्याएर है त। भनेपछि हामीले के लेख्नु पर्यो यहाँ एउटा के मिसिङ रहेछ कल एसई ए डलर भनेपछि यसको एन्सर के हुन्छ हाम्रो विच स्टेटमेन्ट सुड बी एडेड इन द मेन मोड्युल टु एक्जिक्युट प्रोग्राम भनेपछि यसको एन्सर के हुन्छ ए नम्बरको। हाम्रो ए नम्बरको एन्सर चाहिँ कल एसई ए डलर स्टेटमेन्ट इज मिसिङ भन्ने है त, मिसिङ इन मेन मोड्युल भन्ने थिएँ। अनि त्यसै गरी बी नम्बर है त। बी नम्बरमा के भने माथिको प्रोग्राममा प्रयोग गरिएका भेरिएबलहरूको सूची बनाउनु छ। लिस्ट आउट द भेरिएबल युज इन द एबो प्रोग्राम भनेको माथिको प्रोग्राममा भेरिएबल अब यसरी हेर्ने त के भेरिएबल युज भयो। माथिको प्रोग्राममा चाहिँ हाम्रो सबभन्दा पहिला ए डलर युज भयो है, ए डलर युज भयो। त्यसपछि अरू के युज भयो ए डलर पछि एउटा एल पनि युज भयो, लेन एल इक्वल टु लेन ए डलर भने त भनेपछि एल पनि एउटा भेरिएबल हो, एल पनि भेरिएबल युज भयो। अर्को के युज भयो आई पनि युज भयो, आई है, आई भनेको एउटा लुप चल्यो नि त, त्यो आई पनि एउटा के भेरिएबल नै हो, आई भेरिएबल युज भयो। अनि त्यसपछि यति मात्रै युज भयो भनेपछि एएलआई भनेर यति मात्रै लेख्नु है, एएलआई आर द भेरिएबल्स युज्ड इन एबोभ प्रोग्राम भनेर दिने यसरी। यति गरेपछि हाम्रो के हुन्छ त पुरै भइहाल्यो है, पुरै हाम्रो चाहिँ यति गरिरहेपछि हामीहरू ठ्याक्कै 6 मार्क्सको भइहाल्यो है, 2 मार्क्सको भइहाल्यो है। सजिलो छ नि त। तिमीहरूलाई अब के गाह्रो छ भने मलाई भन, म त्यसलाई सल्भ गरिदिन्छु भन्दा छु है तिमीहरूले। अब हामी क्वेसन नम्बर 9 भएर नि त। क्वेसन नम्बर 9 मा के छ भने चाहिँ किनकि हाम्रो छोटो अहिले मैले 12 मिनटमै भ्याएँ भिडियो, त्यही भएर मैले यो सबै सकाउने कोसिस गर्छु। राइट अ प्रोग्राम इन क्यू बेसिक द्याट आस्क द रेडियस एन्ड हाइट अफ अ सिलिन्डर भनेपछि रेडियस र हाइट माग्ने रहेछ हाम्रो युजरसँग, के माग्नुपर्ने रहेछ रेडियस र हाइट। त्यसपछि क्रिएट युजर डिफाइन फङ्सन भनेपछि के रहेछ फङ्सन लाएर के निकाल्ने रहेछ हेर त, क्रिएट युजर डिफाइन फङ्सन टु क्यालकुलेट टोटल सर्फेस एरिया भनेपछि यसले के निकाल्ने रहेछ, यसले चाहिँ हाम्रो टिएसए निकाल्ने रहेछ है त, टिएसए। अनि त्यसपछि सबले चाहिँ के निकाल्ने रहेछ भोल्युम भनेपछि सब लाएर चाहिँ के निकाल्ने रहेछ, यसले चाहिँ हाम्रो भोल्युम निकाल्ने रहेछ, भोल्युम भन्ने है त। भोल्युमको फर्मुला हेरेर त टिएसएको फर्मुला दिए होला है, टिएसएको फर्मुला 2πr ब्र्याकेट r प्लस एच, 2πr ब्र्याकेट r प्लस एच भनेर दिएको छ त, 2πr ब्र्याकेट r प्लस एच। अनि भोल्युमको फर्मुला चाहिँ के दिए πr स्क्वायर एच है, πr स्क्वायर एच। यति लेखेपछि भयो कि है हाम्रो, यति लेखेपछि भइहाल्यो। यति लेखेपछि मैले क्वेसन हेर्नै पर्दैन। अब जस्ट हामीले के लेख्यौँ भने डिक्लेयर फङ्सन टिएसए भनेर लेखिदिने यसरी है, यसरी चाहिँ हाम्रो अब हेर त। अब हामीले युजरसँग के माग्ने भने हामीलाई हेर त के अरे रेडियस र हाइट माग्ने भने नि त, भनेपछि हामीले के गरिदिने यहाँ रेडियस र हाइट गरिदिने यसरी। अनि सब फेरि यसरी के गर्ने यहाँ फेरि डिक्लेयर सब, अनि भोल्युमको लागि मैले भोल्युमै लेखेँ है त्यसरी भोल्युम। अनि यहाँ आर र एच है, यहाँ पनि रेडियस र हाइट चाहियो नि त भनेपछि रेडियस र हाइट भएपछि हामीले यहाँ पनि रेडियस र हाइट पास गर्नु पर्यो। अब यहाँभित्र के पास गर्ने भन्ने कुरामा कन्फ्युजन भयो भने तिमीले के भने यो त्यो भोल्युम निकाल्न के भेरिएबल चाहिन्छ, भोल्युम निकाल्न हामीलाई रेडियस र हाइट चाहिन्छ। अनि पाईको भ्यालु त हामीलाई थाहा नि त 3.14 भनेर, त्यसको लागि त हामीले यहाँ लेखिराख्नु परेन, सिधै त्यसमा हामीले पाईको ठाउँमा 3.14 राख्नु मिल्यो।
अब गर्ने अब यति गरेपछि हामीले के लेख्ने CLS लेख्ने। अब हामीले के युजरसँग के माग्ने भनेको थियो, युजरसँग हामीले रेडियस हाइट माग्ने भनेको थियो भनेपछि हामीले के गर्ने यसरी इनपुट इन्टर रेडियस भन्ने अनि आर भने मैले फेरि इनपुट इन्टर हाइट एच भने है त। त्यसरी इन्टर रेडियस र इन्टर हाइट भनेर मैले आर र एचमा मैले लगेर हालेँ रेडियस राइट। अब त्यसपछि फङ्सनलाई के गर्छ हामीले प्रिन्ट गरिदिनु कि नि है, हामीले प्रिन्ट द टोटल सर्फेस एरिया इज के हो हाम्रो TSA R, H है। यसरी जे नाम छ त्यही लेखिदिने हामीले, यसले टोटल सर्फेस एरिया निकाल्ने हो हामीले। द टोटल सर्फेस एरिया इज TSA R, H भनेर लेखिदिने। अब यो भोल्युमको सबको लागि के गर्छ हामी, सबको लागि कल गर्छ जस्ट यहाँ के लेख्ने यसरी कल अनि यसको नाम के हो भोल्युम भनेपछि भोल्युम R, H भनेर यसरी लेखिदिने। यति लेखिभएपछि अब CLSलाई हामीले के गर्ने इन्ड गरेर लेखिदिने। यति गरेपछि अब हाम्रो के हुन्छ यहाँदेखि यहाँसम्म सार्ने फङ्सनदेखि यहाँ जस्तोको त्यस्तै सार्ने यसरी। अब यति गरिभएपछि अब हेर्ने त TSA भने यो अगाडिको टी लिने कि यसरी टी लिने। टी स्क्वायरको अब फर्मुला के छ यहाँ 2 इन्टु पाईको ठाउँमा के लेख्नु मिल्यो 3.14 होइन त 3.14 इन्टु आरको ठाउँमा आरै लेख्नु मिल्यो इन्टु ब्राकेट R प्लस H गरिदिनु मिल्यो। यसरी गरिदिने फर्मुलालाई जस्ट लेखिदिने मात्रै। अनि यो अब पुरै सारिदिने TSA इजकल टु यो टी भनेर लेखिदिने कि। अनि यति गरेपछि यो फङ्सनलाई चाहिँ इन्ड फङ्सन गरिदिनु, इन्ड फङ्सन गर्नु। अनि यसको मुनि के हुन्छ फेरि अब हामीले यहाँदेखि यहाँसम्म सार्ने यसको मुनि है। मैले यहाँ नअटेर मात्रै लेखेँ सब भोल्युम R, H यहाँ जस्तो छ त्यस्तै मैले सारिदिएँ। त्यसपछि अब हेर भोल्युमको लागि यो अगाडिको लेटर लिने V इजकल टु के लेख्ने फर्मुला के छ पाईको ठाउँमा के लेख्ने 3.14 लेख्ने इन्टु आरको ठाउँमा R को पावर 2 भयो R स्क्वायर भने नि त पाई R स्क्वायर भने अनि इन्टु हाइटको ठाउँमा हाइट भन्ने यसरी पाई R यो यस्तो चाहिँ के हो स्क्वायर पावर है R को पावर। अथवा तिमीले R इन्टु R लेख्न पनि मिल्यो है त। यसरी के लेख्न पनि मिल्यो R इन्टु R इन्टु हाइट पनि लेख्ने पाई R स्क्वायर एच भयो हो कि होइन। अब यो भीलाई चाहिँ के गर्ने प्रिन्ट गरिदिने यहाँ प्रिन्ट भोल्युम इज डबल कोटेसन सेमिकोलन अनि यो V भनेर लेखिदिने यसरी। अनि सबलाई के गर्ने यहाँ इन्ड सब भनेर लेखिदिने यसरी। मैले चाहिँ तिमीहरूले किन अगाडि एउटा लेटर लेख भने भने कहिलेकाहीँ झुकेर तिमीले के गर्छ यो भोल्युम नै भित्र लेखिदिन्छ क्या। यहाँ TSA नै सिधै तिमी यहाँ त लेख्न पायो फङ्सनमा, तर भोल्युमलाई भित्र सबभित्र त त्यो सबको नाम लेख्न दोहोऱ्याउनु पाइँदैन। त्यही भएर मैले चाहिँ अगाडिको लेटर चाहिँ खेलाउ भन्न खोजेँ। यहाँ पनि अगाडिको लेटर खेलाएर यसलाई पास गर, यहाँ पनि अगाडिको लेटरलाई गरेर यसलाई प्रिन्ट गर। यसरी चाहिँ हाम्रो सेफ हुन्छ, तिमीहरू झुकिँदैन भनेर मात्रै मैले गरेँ यसरी है त। यसरी गरेपछि यति गरेपछि 4 मार्क्स आइहाल्यो यसको। त्यसै गरी अर्को फाइल ह्यान्डलिङ क्वेसन छ। फाइल ह्यान्डलिङ क्वेसन के छ भने राइट अ प्रोग्राम टु क्रिएट अ सिक्वेन्सियल डेटा फाइल। पहिलो सबभन्दा पहिला के पत्ता लगाउने के गर्ने हो क्रिएट गर्ने हो कि रिड गर्ने भने यहाँ के भने क्रिएट गर्ने बित्तिकै हाम्रो फाइलको मोड के हुन्छ आउटपुट हुन्छ। नयाँ फाइल बनाउने बित्तिकै हाम्रो फाइलको मोड के हुन्छ आउटपुट। अब कुन फाइलको नाम के छ हाम्रो फाइलको नाम चाहिँ हाम्रो student.dat भन्ने छ student.dat छ। अनि त्यसपछि के गर्ने यहाँ 10 जना स्टुडेन्टहरूको के स्टोर गर्ने यहाँ नेम एन्ड मार्क्स अब्टेन 4 सब्जेक्ट नेम अनि त्यसपछि 4वटा सब्जेक्टको मार्क्स भनेपछि मैले M1 M2 M3 अनि M4 भन्न मिल्यो। अब सब्जेक्टको नामै तोक्या भए चाहिँ मैले अगाडिको लेटर जस्तै इङ्ग्लिस नेपाली भनेपछि मैले EN लेख्थेँ। अब यहाँ 4वटा सब्जेक्ट मात्रै भने त मैले M1 M2 M1 अथवा S1 S2 S3 S4 गर्दा मिल्यो पनि मिल्यो है त। यसरी गरेर यति स्टोर गर्नु होइन 10 जना कतिजनाको भन्दाखेरि 10 जनाको। अब हामीले यहाँ तोकेर देखा 10 जनाको 10 जना भनेपछि फर लुप लगाइदिने। सबभन्दा पहिला के गर्ने फाइललाई ओपन गर्ने। ओपन गर्नलाई चाहिँ के गर्ने हामीले यसरी ओपन फाइलको नाम के छ student.dat student.dat छ। अनि फर के छ आउटपुट मोडमा आउटपुट एज 1 लेखिदिने। यति गरिसकेपछि अब हामीले के गर्ने यहाँ CLS लेखेर फर लुप लगाउने। फर I इक्वल टु 1 to 10 भन्ने 10 जना स्टुडेन्टको। अनि त्यसपछि के भने इनपुट इन्टर नेम भने है त मैले इन्टर नेम भने अनि नेमलाई चाहिँ मैले $मा राखिदिएँ। त्यसपछि फेरि मैले के गरेँ इनपुट इन्टर मार्क्स इन 4 सब्जेक्ट भने मैले 4वटा सब्जेक्टको चाहिँ मार्क्स हाल भने यसरी। अनि त्यसपछि मैले लगेर चाहिँ M1 M2 M3 अनि
M4 मा लगेर हाल्थेँ। अब यति गरेपछि मलाई नेम र मार्क्सहरू आयो। अब त्यसपछि के गर्ने, यो एक नम्बरको फाइलमा के गर्ने, हालिदिने भनेपछि हामीले के गर्ने, यहाँ यसरी राइट -1 मा एक नम्बरको फाइलमा के लेखिदिने, यो एन डलर, पहिला सुरुमा एन डलर जान्छ, त्यसपछि यो चारवटै मार्क्स जान्छ, M1 M2 M3 M4 जान्छ यसरी है त। हामीले चाहिँ के गर्ने 10 अनि यो यति गरिरहेपछि यसलाई यतिलाई मात्रै घुमाइदिने हो। के गर्ने, नाम माग्ने अनि चारवटा सब्जेक्ट माग्ने अनि त्यसलाई एक नम्बर फाइलमा लगेर हालिदिने। यसरी नै कतिचोटि गर्ने, 10 चोटि गर्नेपछि यसलाई के गर्ने, नेक्स्ट यहाँ नेक्स्ट आई गरिदिने यसरी। नेक्स्ट आई गरिदिएपछि के हुन्छ, यति काम चाहिँ 10 चोटि चाहिँ नाम माग्ने अनि त्यो चारवटा सब्जेक्ट मार्क्स राख्ने अनि राइट गर्ने गयो। यो 10 चोटि रिपिट हुन्छ अनि 10जना स्टुडेन्टको हालिन्छ। यति हालिभएपछि हाम्रो प्रोग्राम सकिएपछि यो फाइललाई ओपन गरेको हाम्रो माग्ने र हाल्ने काम सक्यो नि त। 10जनाको माग्यो, 10जनाको हाल्ने, त्यसपछि प्रोग्राम सक्यो, यसलाई क्लोज गरिदिने। हामीले यसरी क्लोज -1 गरिदिने अनि यहाँ के गरिदिने, प्रोग्रामलाई इन्ड गरिदिने। यति गरेपछि त हाम्रो सकिहाल्यो है। कुनै अप्ठ्यारो भयो भने भन है मलाई। अनि अब लास्टको चाहिँ क्वेसन नम्बर 10 मा के छ भने राइट अ सी प्रोग्राम द्याट आस्क एन इन्टिजर भ्यालु एन्ड चेक वेदर इट इज डिभिजिबल बाई 7 अर नट भने। एउटा नम्बर माग्ने अनि त्यो नम्बर चाहिँ 7ले डिभाइड जान्छ कि जाँदैन भनेर चेक गर्ने भने। कुनै नम्बरले डिभाइड जान्छ कि जाँदैन भनेर चेक गर्नको लागि हाम्रो के हुन्छ भने पर्सेन्ट के कुनै पनि एउटा युजरसँग एउटा एन माग्छौँ, त्यो एनलाई चाहिँ %7 गर्छौँ। यदि त्यो %7 गर्दा 0 भयो भने ठ्याक्कै त्यो एनलाई 7ले डिभाइड गर्दा 0 भयो भने त्यो नम्बर चाहिँ 7ले डिभाइड जाने रहेछ, होइन भने नजाने रहेछ। यसलाई म फटाफट लेखिदिन्छु है। त्यसलाई हामीले यहाँ मैले अब तिमीहरूले यसको बारेमा मैले डिटेलमा हेऱ्यो भने यहाँभन्दा पहिलाको भिडियो हेरेर अनि बुझिहाल्छु त्यसमा है। यति गरिभएपछि हाम्रो के हुन्छ भन्दाखेरि यो त्यो हेडर फाइल र यो मेन फङ्सन त लेख्नुपर्छ। त्यसपछि हामीले के लेख्ने, एउटा नम्बर चाहियो नि त। त्यो एउटा नम्बरको लागि पहिला सुरुमा हामीले भेरिएबल तोक्ने। यहाँ के लेख्ने, यहाँ इन्ट एन भनेर लेख्ने, यसरी एन इन्ट एन लेख्ने। त्यसपछि त्यो एनलाई चाहिँ युजरसँग माग्ने। इन्टिजर सरलाई इन्टर र नम्बर भनिदिउँ है त। अनि त्यो यसरी लेखिभएपछि के गर्ने, स्क्यान गर्ने है त। स्क्यान एप यति त थाहा होला तिमीहरूलाई, यति थाहा होला। युजर मैले यहाँसम्मको भिडियो तिमीले हेरेपछि थाहा होला। मैले यहाँभन्दा पहिलाको भिडियो पनि गरेको छु नि त। अब तिमीहरूले यो डिटेलमा बुझाएन मलाई भन, तिमीले कमेन्ट गऱ्यो भने एकदम डिटेलमा यो सी प्रोग्रामको मैले भिडियो हालिदिन्छु है, एकदम इजी तालले। अब यति गरेपछि है यहाँ गर्ने। अब यसपछि हामीसँग युजरसँग नम्बर माग्यो नि त। नम्बर मागेपछि त्यो नम्बरलाई 7ले ठ्याक्कै डिभाइड जान्छ दाँदैन चेक गर्ने त्यहाँ। त्यसको लागि चाहिँ इफ यदि एन, यो युजरले दिएको एन छ नि, एन %, यदि त्यो एन %7 गर्दा चाहिँ ठ्याक्कै 0 गयो भने के गर्ने, त्यसलाई चाहिँ प्रिन्ट एट %d इज डिभिजिबल बाई 7 लेख्ने, डबल कोटेसन कमा, अनि %d को ठाउँमा के आउनु पऱ्यो, यही एनको भ्यालु आउनु पऱ्यो। अनि एल्स प्रिन्ट एट %d इज नट डिभिजिबल बाई 7 गर्ने, डबल कोटेसन कमा एन्ड लास्टमा रिटर्न 0 अनि यहाँ प्रोग्रामलाई क्लोज गरिदिने। यति गरेपछि त हामीहरूको भइहाल्यो है सी प्रोग्राममा। यहाँ चाहिँ मैले एउटा युजरसँग नम्बर मागेँ एन, अनि त्यो नम्बर इन्टिजर थियो, त्यही भएर %d गरेँ। अनि त्यो %d पहिलो हालेको नम्बर के हो, एड्रेस अफ एनमा लगेर हालेँ। मलाई यति गरेपछि युजरसँग मैले एन मागेँ। त्यसपछि त्यो एनलाई चाहिँ 7ले डिभाइड गर्दा ठ्याक्कै रिमाइन्डर 0 गयो भने, यदि ट्रु भयो भने चाहिँ त्यो % डिभाइड बाई 7 भने % को ठाउँमा के आउँछ, युजरले दिएको नम्बर सबै त्यहाँ 14 देखायो नि, 14 इज डिभिजिबल बाई 7 भनेर आउँछ। होइन भने जस्तो 13 दियो भने 13 इज नट डिभिजिबल बाई 7 भनेर आउँछ यसरी। किनकि 13लाई 7ले डिभाइड गर्दा रिमाइन्डर 7 जान्छ, के अरे 6 जान्छ नि त। अनि त्यही भएर हाम्रो चाहिँ यो हुँदैन है त। यसरी नै अब अर्को क्वेसन है त, सी प्रोग्रामको। अर्को क्वेसनमा के भनेको छ भने राइट अ प्रोग्रामिङ सी ल्याङ्ग्वेज टु डिस्प्ले द सिरिज विथ देयर सम है त। एउटा सिरिज दिएको छ हामीलाई, के सिरिज दिएको 1, 4, 9 अनि 16 दिएको छ। यस्तै गर्दै कहाँसम्म 10 टर्मसम्म जाने भनेको छ है त। यसरी 10 टर्मसम्म जाने भने र यिनीहरूको चाहिँ के भने सिरिज पनि प्रिन्ट गर्ने र लास्टमा यिनीहरूको सम पनि प्रिन्ट गर्ने। अब यसलाई क्वेसनलाई बुझौँ है त। पहिला सुरुमा
सुरुमा हामीले हेऱ्यो भने यो तिमीहरूले यो सिरिज एन्ड सिक्वेन्समा यो हेऱ्यो भने तिमीहरू यो के छ यो 1 छ यो 1 को स्क्वायर जस्तो देखिरह यो 2 को स्क्वायर देखिरह यो 3 को स्क्वायर देखिरह यो चाहिँ 4 को स्क्वायर हुँदै गर्दै कसरी कहाँसम्म जाने रहेछ 10 को स्क्वायरसम्म जाने भनेर चाहिँ यो गर्दै यो सिरिज यो पनि देखाउने र यसको सम पनि देखाउने भनेपछि हामीलाई सजिलो भयो कति सजिलो भन्दाखेरि हामीले जस्ट एउटा लुप लगाइन्छ फर i इक्वल 1 to 10 अनि त्यसपछि त्यसकै स्क्वायरहरूलाई चाहिँ प्रिन्ट गरिदिने अनि त्यसपछि त्यो स्क्वायरलाई जोडिदिने भनेपछि मैले लास्ट टाइम हिजोको भिडियो थियो नि त हिजोको भिडियोमा पनि त्यही थियो क्वेसन है त सुरुमा हामीले के गर्नु भन्दाखेरि हामीले यहाँ एउटा इन्ट सम मैले सम स्टोर गर्नको लागि मैले एस राखेँ है त सम इक्वल टु मैले 0 राखेँ सुरुमा त हाम्रो सम 0 छ नि त त्यही भएर मैले सम चाहिँ 0 राखेँ अनि त्यसपछि मैले यहाँ फर लुप लगाउँछु फर इन्ट आई इक्वल टु 0 होइन 1 देखि 1 आई इज लेस देन अर इक्वल टु 10 सम्म जानु पर्यो अनि आई प्लस प्लस हुनु पर्यो यसरी यति गरिभएपछि अब हामीले के गर्ने यहाँ प्रिन्ट गर्ने के गर्ने यसको यो आई यो 1 2 3 4 5 हुँदै जान्छ नि त यो त्यसको स्क्वायरलाई प्रिन्ट गरिदिने भनेपछि हामीले के गर्ने यहाँ यसरी प्रिन्ट एफ डबल कोटेसन %d अनि यहाँ स्पेस के किनकि यो नम्बर प्रिन्ट भएपछि स्पेस आओस् भनेर स्पेस गर्ने अनि डबल कोटेसन क्लोज कमा यहाँ ठाउँमा यसको ठाउँमा के प्रिन्ट त्यो आईको भ्यालु आईको स्क्वायर होइन त आईको स्क्वायर प्रिन्ट गर्नु के भने आई इन्टु आई गरिदिनु जस्ट है आई इन्टु आई जति हुन्छ त्यही हुन्छ जस्तै यहाँ 1 भयो भने 1 into 1 प्रिन्ट हुन्छ 2 भयो भने 2 into 2 4 हुन्छ 3 भयो भने 3 3 9 प्रिन्ट हुन्छ 4 भयो भने 4 4 16 प्रिन्ट हुन्छ यसरी नै त प्रिन्ट हुन्छ नि होइन र यति गरेपछि प्रिन्ट हुन्छ अनि यसको सम पनि गर्नु पर्यो मैले यो समलाई चाहिँ के गर्नु पर्यो यहाँ यो सम यो गर्ने पनि अनि समलाई सम इक्वल टु यो सम प्लस आई इन्टु आई गरिदिने के यसरी है आई इन्टु आई हेर है यसले के हुन्छ मैले यहाँ किन सम इक्वल टु 0 राखेँ भने सी प्रोग्रामिङमा एउटा के हुन्छ भने तिमीले चाहिँ कुनै पनि भ्यारिएबल सुरुमा 0 अथवा तोकेनौ भने ऱ्यान्डमली सुरुमा युज गरे भने ऱ्यान्डम भ्यालु हालिदिन्छ है त्यसलाई जस्तै हामी यहाँ ऱ्यान्डम त्यो इन्टिजर छ भने चारवटा बिटको चाहिँ यो जेपै भ्यालु हालिदिन्छ ऱ्यान्डम भ्यालु हालिदिन्छ अनि हाम्रो एन्सर चाहिँ आउनु त आउँछ तर अनएक्सपेक्टेड आउँछ जेपै त्यही आउँछ त्यसलाई चाहिँ गार्बेज आउट आउँछ नि हो त्यो गार्बेज भ्यालु हालिदिन्छ त्यही भएर चाहिँ सुरुमा 0 हो भनेर तोक्नुपर्छ तर हाम्रो चाहिँ क्यु बेसिकमा चाहिँ के हुन्छ भने सुरुमा तिमीले नतोक्दा पनि सुरुमा चाहिँ 0 भनेर इनिसियलाइज हुन्छ तर सी ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भने त्यहाँ मेमोरीमा चाहिँ तिनीहरूले चाहिँ ऱ्यान्डम भ्यालु हालिदिन्छ है त्यसले चाहिँ है त्यही भएर यहाँ चाहिँ अब हेर के हुन्छ सुरुमा हाम्रो एस कति छ 0 छ है त 0 छ 0 प्लस अब यो कति छ 1 into 1 कति हुन्छ 1 0 प्लस 1 गरेर यो टोटल 1 भयो अब यो एसको भ्यालु कति हुन्छ 1 भइसक्यो है त अब अर्कोचोटि यो कति हुन्छ 2 हुन्छ अनि पुरानो एस कति छ 1 छ प्लस यो 2 2 छ के हुन्छ 2 into 2 हुन्छ 2 2 छ 4 प्लस 1 5 हुन्छ भनेपछि यही त हो नि 4 प्लस 1 5 अब अर्कोचोटि के हुन्छ अब अर्कोचोटि यो 5 भयो यो एस कति भयो पुरानो एस 5 भइसक्यो है त अब अर्कोचोटि के हुन्छ पुरानो एस त 5 भयो प्लस यो आई अब कति हुन्छ 3 हुन्छ नि त्यहाँ 3 3 छ 9 प्लस 5 14 हुन्छ ए यसरी 5 मा 1 4 मा 1 5 5 मा 9 14 यसरी नै गर्दै गर्दै हाम्रो 10 वटासम्म समहरू एड हुन्छ कि है तिमीहरू अब यो कुरा मैले भनेको बुझाएन भने मलाई भन यसलाई म डिटेलमा बुझाइन्छ यसलाई लामो भिडियो बनाएर है यति गरिभएपछि हाम्रो भयो अनि यो लुपलाई चाहिँ यतिलाई गरिदियो अनि यसलाई प्रिन्ट गर्ने अनि समलाई गर्दै गर्दै जाने लास्टमा समलाई यो सबै यो सिरिज त प्रिन्ट भइसक्यो यहाँ लुपले अब समलाई चाहिँ लास्टमा प्रिन्ट गरिदियो यसरी प्रिन्ट एप द सम इज %d गर्ने डबल कोटेसन कमा % ठाउँ के यो एसको भ्यालु हालिदिने यसरी एसको भ्यालु हालिदिने अनि त्यसपछि यहाँ सक्यो यति गरेपछि अनि त्यसमा लास्टमा के गर्ने रिटर्न 0 गरिदिने अनि यहाँ ब्रेकेट क्लोज हेर है सेमिकोलनहरूको एकदम ध्यान दिनुपर्छ सेमिकोलन एकदम मिस्टेक हुन्छ यहाँ सेमिकोलन भयो सेमिकोलन यस्तो लुप फङ्सनहरू भएको ठाउँमा चाहिँ के अरे सेमिकोलन लाग्दैन है त यस्तो फङ्सन भएको ठाउँमा यति गरेपछि हाम्रो सकिहाल्यो है यो पुरै प्रोग्रामिङको सकियो यही भिडियोमा